दर्शकवृन्द, भनिन्छ विद्या एउटा यस्तो सम्पत्ति हो जुन जीवनमा जति धेरै मानिसमा बाँड्यो त्यति नै बढ्दै जान्छ र यो अमूल्य छ। नमस्कार, म सुदर्शन बजगाई कार्यक्रम म स्काउट नेपालीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ स्काउटका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरूबाट। नेपाल स्काउट्सले सञ्चालन गरिरहेको नेपाल स्काउट्स यस गर्ल्स मुभमेन्ट अन्तर्गत रहेको टिम एडभोकेसीले नेशनल टास्क फोर्स 2021 नामक एक सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। क्लिन अप क्याम्पियन नाम दिएको उक्त कार्यक्रममा उनीहरूले अन्य क्र्यूका स्काउटहरूसँग सहकार्य गरेर काम गरेका थिए। त्यसमा 23 स्वयंसेवक यस गर्ल्स मुभमेन्टबाट र बाँकी त्यहाँको स्काउटहरूले सहभागिता जनाएका थिए। मैतीदेवी मन्दिरको परिसरको सरसफाइलाई लक्षित गरी कार्यक्रम सञ्चालन गरिएको थियो। कोरोनाको दोस्रो लहर फैलिँदै गर्दा प्रदेश नम्बर 1 अन्तर्गत पर्ने झापाको दमक नगरपालिकामा कोरोनाबाट कसरी बच्न सकिन्छ भनेर सचेतना कार्यक्रम सञ्चालन गरिएको छ। उक्त कार्यक्रममा झापामा रहेका क्र्यूका रोभर रेन्जर लगायत स्काउट मास्टरको पनि सहभागिता रहेको थियो। एसएमएस क्याम्पियन नाम दिएर यस्तो कार्यक्रम नेपाल स्काउटले पछिल्लो लकडाउनमा पनि सञ्चालन गरेको थियो। यसैगरी विराटनगर पनि कोरोनाबाट बच्नका लागि बाहिर निस्किँदा सधैँ मास्कको प्रयोग गरौँ र सामाजिक दूरी कायम गरौँ, साबुन पानीले हात धुने र सेनिटाइजरको प्रयोग गर्ने भन्दै सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। कार्यक्रममा प्रदेश प्रमुख स्काउट एवं सामाजिक विकास मन्त्री उषाकला राई र रेड क्रस र अन्य स्वयंसेवकको पनि सहभागिता रहेको थियो। नेपाल स्काउटले 753वटै स्थानीय निकायमा स्काउट कमिटीको घोषणा भएसँगै वर्ल्ड स्काउट ब्युरोको एसिया पेसिफिक क्षेत्रले बधाई व्यक्त गरेको छ। वर्ल्ड एसोसिएसन फर गर्ल्स गाइड एन्ड गर्ल्स स्काउट र वर्ल्ड अर्गनाइजेसन फर स्काउट मुभमेन्टले बनाएको रोडम्याप पछ्याउँदै काम गर्ने र आगामी दिनहरूमा स्काउट र स्काउटिङ क्रियाकलाप विस्तार हुनेमा आफू विश्वस्त रहेको उनीहरूले बताएका छन्। त्यति मात्र नभई नेपाल स्काउटले गर्ने विभिन्न गतिविधिहरूमा समेत सहयोग गर्नेछन्। दर्शकवृन्द, कुनै समय यस्तो थियो जब स्काउट सीमित व्यक्तिको पहुँचमा रहेर जसमा पनि तालिमहरू निकै नै कम सङ्ख्यामा उपलब्ध स्रोत र साधनका बीच हुने गर्दथ्यो। तर पछिल्लो केही वर्षमा हेर्ने हो भने सबैको माझमा स्काउटिङको पहुँच पुर्याउने उद्देश्यले व्यापक रूपमा तालिमहरू सञ्चालन भइरहेका छन् र प्रत्येक सङ्घ, प्रदेश र स्थानीय तहमा यसको विस्तार भइरहेको देखिन्छ। मेन कुरा भनेको हामी सङ्गठन पुनर्संरचनामै मेन हामी गएका छौँ होइन। हिजो राज्यको पुनर्संरचना पश्चात र राज्यका 3 तहमा चाहिँ नेपाल स्काउट अहिले गएको छ। केन्द्रमा सङ्घमा र तल प्रदेशमा र स्थानीय तहमा र राज्यले जुन ढङ्गले थर्ड गरेको छ वास्तवमा तपाईँ भनेर केन्द्र पोलिसी बनाउने र एक्जिक्युटिभ लेभलमा होइन त्यसमा समन्वय गर्ने प्रदेशले र एक्जिक्युटिभ कार्यान्वयनको तहमा चाहिँ स्थानीय तहहरू जानेछन् र सम्पूर्ण कार्यान्वयन उनीहरूले आफ्नो पालिकाभित्र रहेका विद्यालयहरूमा आफ्ना पालिकाभित्र रहेका बालबालिकाहरूलाई आफ्नो पालिकाभित्र रहेका युवाहरूलाई चाहिँ सङ्गठित गर्ने र उनीहरूलाई चाहिँ समाज परिवर्तनको चाहिँ एउटा संवाहक बनाउने र उनीहरूलाई भोलिका कर्णधार हो, भोलिको चाहिँ राष्ट्र सेवक हो तिमी, र भोलि सृजनशील एउटा नागरिक पनि हो तिमी, त्यस कारण तिमीले त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुराको प्रशिक्षित गर्ने काम चाहिँ राज्यको एउटा यस्तो संस्था हो जसलाई राज्यले आफूलाई आफ्नो ऐनबाट स्थापित गरेको र स्वयंसेवी संस्था। त्यो स्वयंसेवी भावना जागृत गराउने र गाउँ गाउँमा हामी प्रत्येक युवाहरूलाई सङ्गठित ढङ्गले आफ्नो गाउँ आफै, आफ्नो ठाउँ आफै बनाऊ, आफूले आफूलाई बनाऊ, आफ्नो परिवार बनाऊ, आफ्नो समाज बनाऊ भन्ने कुराबाट प्रेरित गर्ने कुरामा चाहिँ एउटा चाहिँ स्वयंसेवी संस्थाको रूपमा अगाडि बढ्ने काम चाहिँ नेपाल स्काउटले गर्छ। सङ्गठनको आज 70 वर्षको इतिहासमा सङ्गठनले जुन रूप धारण गर्नुपर्थ्यो, जुन ढङ्गले युवाहरू र बालबालिकामा पुग्नु पर्थ्यो सङ्गठन, त्यो ठाउँमा हामीले पुग्न सकेका थिएनौँ भन्ने कुराको चाहिँ एक खालको चाहिँ महसुस एभ्री एडल्ट लिडरहरूले, हाम्रो जति पनि सिनियर राष्ट्रिय परिषद सहायक परिषदज्यूहरू, जति पनि स्काउट मास्टरहरू हुनुहुन्छ, उहाँ जति पनि राज्यको संयन्त्रहरूमा बस्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो कुरालाई हेरिरहनु भएको थियो र त्यो ढङ्गले उहाँले सोच्दाखेरि पनि त्यो ढङ्गले पुगेको थिएन। अहिले हामीले यो सङ्गठनलाई चाहिँ देशव्यापी रूपमा सबै तहमा स्थानीय तहका 753वटामै पुग्ने लेभलमा हामीले पुर्याएका छौँ र त्यसले सङ्गठनको एउटा चाहिँ मात्रै होइन, अब युवा र बालबालिकालाई पोलिसीगत रूपमा केन्द्र हुन्छ र समन्वय रूपमा प्रदेश हुन्छ र कार्यान्वयन रूपमा चाहिँ
स्थानीय तह हुन्छ त्यो ढङ्गले अगाडि बढ्छ र त्यही उद्देश्य साथ देशव्यापी रूपमा चाहिँ अब चाहिँ हामी स्काउट हौँ भन्ने कुरामा चाहिँ त्यसको कुनसुकै भौगोलिक अवस्थाबाट होस् या राजनीतिक अवस्थाबाट होस् या सांगठनिक अवस्थाबाट होस् यी तिनटै कुराबाट हामी चाहिँ देशका प्रत्येक ठाउँमा हामी प्रतिनिधित्वमूलक ढङ्गले हामी सङ्गठन विस्तार भइसकेका छ। त्यसकारण यसले यसको गतिविधिलाई अब संस्थागत गर्ने त्यसलाई व्यवस्थापन गर्ने अब 13,000 लगभग माध्यमिक विद्यालयहरू छन् ती विद्यालयहरूमा हामी पुग्ने चाहिँ कामहरूमा हामी त्यसलाई कसरी बढाउन सकिन्छ भन्ने कुरामै हामी बढी लागिरहेका छौँ। केन्द्रीकृत ढङ्गले अहिले अब स्थानीय तह पुर्यायौँ। अब स्थानीय तहका कमिटीहरूले बढी क्रियाशील बनाउने काम नेपाल स्काउटको केन्द्र कार्यालयको पनि हो, हामी केन्द्रको पनि हो। त्यसकारण हामी उहाँहरूलाई क्रियाशील बनाउँछौँ, हामी त्यो तहमा उहाँहरूलाई केन्द्रीकृत गराउँछौँ र उहाँहरूले केन्द्रीकृत भएपछि आफ्नो तह पालिकाभित्र प्रतिस्पर्धात्मक रूपमा अब त धेरै 753 का बिचमा एकअर्कामा प्रतिस्पर्धा पनि हुन्छ। उहाँहरूले आफ्नो पालिकाभित्र चाहिँ ती खालका गतिविधि गरेर कुनै पनि बालबालिका स्काउटिङ एक्टिभिटिजबाट अनौपचारिक र औपचारिक शिक्षाको बिचमा रहेको स्काउटिङ शिक्षाबाट कोही वञ्चित हुने छैन र कुनै पनि बालबालिका औपचारिक शिक्षाबाट वञ्चित छ भने स्काउटले त्यो ढङ्गको सपोर्ट गरेर त्यसलाई औपचारिक शिक्षा पनि लानेछ र स्काउटिङ गतिविधिबाट उनीहरूलाई चाहिँ आफू मैले केही गर्नुपर्छ, मैले केही गरिनँ भने म आफूमा परिवर्तन आउँदैन, समाज परिवर्तन हुँदैन, म आफै व्यक्तित्व विकासमा हुँदैन, लिडरसिप विकास हुँदैन भन्ने कुरा चाहिँ उहाँहरूमा छुने गरी भन्ने गरी चाहिँ त्यो स्थानीय तहले गतिविधि गर्छ। त्यसकारण स्काउटहरू त्यो ढङ्गले व्यापक रूपमा नयाँ ढङ्गले र प्रत्येक घर घरमा प्रत्येक युवाहरूमा बालबालिकामा पुग्छ भन्ने कुरा त अबको गतिविधिले हामी विश्वस्त पनि छौँ नि। अब अहिले सोसियल मिडियाबाट पनि धेरै रिड गर्ने हो अहिले हामीले हेर्न एउटा चाहिँ सिम्बोलिक रूपमा अहिले फेरि कोभिडको कारणले गर्दाखेरि हामी त्यहाँबाट हेर्दा धेरै युवाहरूले म कसरी स्काउट हुन सक्छु भन्ने कुराको इन्क्वायरी पनि धेरै आइरहेको छ र कसरी स्काउटिङ गतिविधिमा लाग्न पाइन्छ, स्काउट भनेको के हो भन्ने बुझ्ने हिजो त्यो खालको सुनेकै थिएन, अहिले सुन्ने लेभलमा पुगेको छ। अझै व्यापक रूपमा मिडियाहरूले पनि त्यसलाई आफ्नो प्रमोटको कुरा एउटा चाहिँ स्काउट भनेको यस्तो रहेछ भनेर त्यसलाई व्यापक रूपमा प्रचार गर्ने काम पनि भएको छ। त्यसले गर्दाखेरि ती गतिविधि सहित जति पनि युवाहरू छन् जसले त्यसलाई चाहिँ चासोपूर्ण ढङ्गले हेरेको र धेरै बधाईको चाहिँ एउटा पात्र धेरैजना चाहिँ जो हाम्रो चाहिँ स्थानीय तहको संयोजकहरू हुनुहुन्छ उहाँहरूले त्यो धेरै बधाईको पात्र पनि भइरहनु भएको छ र त्यहाँको पालिकाहरूले पनि चासोपूर्ण ढङ्गले स्काउट र युवाहरू र बालबालिकामा लगानी गर्नुपर्ने रहेछ भन्ने कुराको अहिले चाहिँ एउटा चाहिँ नयाँ सोच पनि विकास भएको कुरा स्काउटको यो गतिविधिले चाहिँ देखिन्छ। मेरो आफ्नो इन्फर्मेसन मैले धेरै राज्यका निकायहरूसँग कुरा गर्दाखेरि अब प्रदेश सरकारले त्यही ढङ्गले बजेट बनाउँदैछ स्थानीय तहलाई कसरी बढी सक्षम क्षमतामूलक बनाउन सकिन्छ, कसरी योग्य बनाउन सकिन्छ, कसरी उनीहरूलाई लगानी गरेर अझै अगाडि बढाउन युवाहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने सोचिरहेको छ। केन्द्रले पनि अब 13,000 माध्यमिक शिक्षामा कसरी स्काउटिङ शिक्षा लान सकिन्छ भन्ने कुराको पोलिसीमै लान खोजिरहेछ भनेपछि यो ढङ्गले राज्यले एउटा विकास एउटा खालको नयाँ सोच र यसलाई लगानी गर्नुपर्छ युवा र बालबालिका भन्ने कुराको नयाँ थटहरू डेभलप भएको छ र युवा र बालबालिकामा लगानी गर्ने स्काउटिङ शिक्षा चाहिँ अनिवार्य रहेछ भन्ने कुरामा स्काउट मार्फत त्यो गतिविधि अगाडि बढ्ने देखिन्छ। अब प्रत्येक स्थानीय तहहरूले आफ्नो मातहतमा रहेका विद्यालयहरूमा इकाइहरू गठन गर्नेछन्, क्रियुहरू गठन गर्नेछन् र क्रियु मार्फत धेरै स्काउट मोबिलाइजेसन त्यहाँबाट गर्नुहुनेछ र अब निकट भएपछि हामी धेरै टाइम पनि जाँदैनौँ। यो कोभिड नभएको भए हामी लगभग निर्वाचनको मिति पनि घोषणा गरिसक्थ्यौँ। हामी निर्वाचनको मिति घोषणा गरेर अब हामी पहिले केन्द्र त्यसपछि प्रदेश र त्यसपछि स्थानीय तहको इलेक्सनलाई प्रायोरिटीमा राखेर हामी पहिलो केन्द्रमै यसको धेरै समस्याहरू देखिएको छ। लामो समयदेखि तल समिति गठन भएर धेरै इनएक्टिभ ढङ्गले रहेको थियो। अहिले आएपछि हामीले एक्टिभ रूपमा तल्लो स्थानीय तहसम्म कमिटीहरू गठन गऱ्यौँ। इलेक्सन पश्चात गतिविधिहरू हुनेछन् र इलेक्सनले नै धेरै कुरालाई अब निकास दिनेछ र अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा चाहिँ के भइरहेछ नेपाल स्काउटलाई भन्ने पनि चासो रहेको हुँदाखेरि त्यो पनि हामीले इलेक्सन मार्फत त्यसलाई समाधान गरेर अगाडि बढ्नेछौँ र अब जो कोही पनि अब 753वटा प्रतिनिधिहरू आएर अब देशभरिबाट चाहिँ उहाँहरू इलेक्टेड हुनुपर्छ र एउटा केन्द्र कार्यालयमा केन्द्रीय समितिमा आउनुपर्छ। मेन कुरा हामी बालबालिकालाई बढी केन्द्रीकृत गरेछौँ। हामी 6 देखि 10 वर्षकोलाई कप ब्राउनिक स्काउटको हामीले भन्छौँ। त्यस्तै गरी बोइज गर्ल्सको स्काउट जो 11 देखि 15 वर्षको हुन्छ, त्यो 16 देखि 25 वर्षको युवाहरूको जो क्रियु भनेर भन्छ, तीलाई 3टा विभाग बनाएर हामी प्रत्येक विभाग मार्फत प्रत्येक बालबालिकालाई छुने काम गर्छौँ। र अहिले तपाईँले सुन्नु पनि पाउनुहुन्छ नि धेरै नेताहरूले नेगेटिभली वास्तवमा धेरै प्रयोग भयो यसमा चाहिँ युवाहरूको सचेत सामाजिक सञ्जालहरू नकारात्मक सोचहरू विकास भइरहेको छ, कसरी यसको निवारण गर्न सकिन्छ भन्ने कुरा पनि धेरै राजनीतिज्ञहरूको चासोको विषय पनि बनाएको छ। त्यो भनेको त्यसको चासोको समाधान गर्ने एउटै मात्रै उपाय हो, स्काउट नै हो, स्काउटिङ शिक्षा नै हो। त्यस कारण स्काउटिङ शिक्षालाई हामी तल्लो तहसम्म
हामी प्रत्येक पालिकामा पुर्याउने र यसरी नै उनीहरूलाई सङ्गठित गर्ने, उनीहरूलाई त्यो सृजनशील बनाउने, उनीहरूलाई चाहिँ बढी सकारात्मक सोच विकास गर्ने, लिडरको रूपमा विकास गर्ने र यसरी त्यस 3टा विभागको रूपमा हामीले त्यसलाई विभागीय कन्सेप्टबाट चाहिँ नेपाल स्काउटको नयाँ ढङ्गको सङ्गठनलाई नयाँ ढङ्गले ट्याकल गर्ने, तालिम विभागहरू पनि 3टा विभागको रूपमा चाहिँ विकास गरेर भए पनि हामी सबै तहलाई 6 देखि 25 वर्षसम्मको युवाहरू, 6 वर्षदेखिको बालबालिका 25 वर्षको युवा समाजलाई समेट्ने काम चाहिँ नेपाल स्काउट गर्छ। त्यही लक्ष्य र त्यही उद्देश्यका साथ हामी उनीहरूलाई ट्याकल गरेर जान्छौँ र यिनीहरूका गतिविधिहरूले गर्दाखेरि समाजमा सृजनशील समाज, एउटा चाहिँ सबल समाज र राष्ट्रप्रेम भावबाट जागृत समाज र अनुशासित समाज निर्माण गर्ने कुरामा चाहिँ नेपाल स्काउट लाग्नेछ। अहिले हामी यो क्वारेन्टाइनहरू डेभलप गर्ने, अब अक्सिजन सहितको केही गर्छौँ, सकिन्छ कि भनेर हामी अहिले छलफल पनि गरिरहेको छौँ। हामी त्यो खालको एउटा एक्सर्साइज पनि गरेका छौँ र ठाउँ ठाउँमा चाहिँ अहिले एवारनेस क्रिएट गर्नको लागि विभिन्न हाम्रो प्रदेश कमिटीहरूले चाहिँ भटाभट उनीहरूले आफ्नो गतिविधि गरिरहेछन् सब व्यवस्थापनमा। अनि उनीहरूलाई एवारनेस क्रिएट गर्ने र असक्षमहरूलाई सहायता प्रदान गर्ने काममा चाहिँ नेपाल स्काउटको गतिविधिहरू तल्लो तहसम्म, स्थानीय पालिकाहरूसम्म अहिले मुभमेन्ट भइरहेको छ। तपाईँ धेरै देख्न पनि पाइन्छ त्यो ढङ्गले गतिविधि गरिरहेछन् र अहिले एवारनेसमा बढी नेपाल स्काउटका भोलिन्टियरहरू खटिरहेका छन्। मेन बालबालिका र युवाहरूलाई समेटेर अगाडि बढ्ने हो। त्यस कारण यी बालबालिका र युवाहरूलाई देशभरिका रहेका जुनसुकै घर घरमा हामी स्काउट मार्फत हामी प्रत्येक बालबालिकालाई कुनै पनि दुर्व्यसनहरूबाट बचाउनका लागि चाहिँ हामीले उनीहरूलाई सङ्गठित ढङ्गले चाहिँ स्काउटिङ क्रियाकलाप मार्फत एउटा युवाको, एउटा बालबालिकाको व्यक्तित्व विकासमा उनीहरूलाई के योगदान गर्न सकिन्छ त्यो कुरामा स्काउटले त लगानी गर्ने र प्रत्येक घर घरमा यसको इम्प्याक्ट छोड्ने र त्यसले समाजमा सृजनशील नागरिकहरू उत्पादन गर्ने, राष्ट्रप्रेम भावबाट जागृत भएको चाहिँ युवाहरू, एउटा बालकलाई म कसरी लिडर हुन सक्छु भन्ने कुराको सिकाउने, म कसरी सृजनशील हुन्छु भन्ने सिकाउने, म कसरी सबल र सक्षम नागरिक हुन सक्छु भन्ने सिकाउने र कसरी अनुशासित मेम्बर हुन सक्छु, एउटा परिवारको कसरी अनुशासित एउटा चाहिँ अभिभावकको एउटा चाहिँ सदस्य हुन सक्छु र उहाँहरूको सदस्यताको हैसियतले मैले एउटा बालबालिकाको जुन कर्तव्य निर्वाह गर्नुपर्छ त्यो कुरा कसरी हुन सक्छु भन्ने सिकाउने नै नेपाल स्काउट हो। नेपाल स्काउट नै स्काउटी शिक्षा हो। त्यस कारण स्काउटी शिक्षा मार्फत धेरै कुरा सिकेर त्यो कुरालाई अगाडि बढाउनको लागि नेपाल स्काउटको भूमिका महत्त्वपूर्ण हुनेछ र ती बालबालिका त्यो ढङ्गले आकर्षित गर्ने काम पनि नेपाल स्काउटले गर्छ र त्यही गतिविधिका साथ अबका दिनमा बालबालिकाहरूलाई एउटा सबल नागरिक बन्नको लागि चाहिँ नेपाल स्काउटी शिक्षा महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ नेपाल स्काउटले सिकाउँछ। दर्शकवृन्द, नेपाल स्काउटले आफ्नो कार्यक्षेत्र विस्तार गर्ने क्रममा 753वटै स्थानीय तहमा स्काउट कमिटीको घोषणा गरेको छ। यति मात्र नभई नेपाल स्काउटले यस दिनलाई ऐतिहासिक क्षण भनेर घोषणा समेत गरेको छ। नेपाल स्काउटले गरेको यो महत्त्वपूर्ण घोषणासँगै युवाहरूमा समेत नयाँ र भिन्न किसिमको ऊर्जा र उत्साह जागेको छ। नेपाल स्काउटले आफ्नो इतिहासमा पहिलो पटक स्थानीय तहमा स्काउट कमिटीको घोषणा गरेको छ। यससँगै नेपाल स्काउटले यस दिनलाई ऐतिहासिक दिनको रूपमा लिएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नेपाल स्काउटले सातै प्रदेशका 753वटै स्थानीय तहमा स्थानीय स्काउट कमिटीको घोषणा गरेको हो। देश संघीय संरचनामा गएसँगै नेपाल स्काउटले पनि सङ्घ, प्रदेश र स्थानीय तहमा आफ्नो कार्यक्षेत्र विस्तार गर्न र सबैको माझमा स्काउटिङको पहुँच पुर्याउने उद्देश्यले ऐन संशोधन गर्दै विभिन्न तालिम र कार्यक्रमहरूको आयोजना गर्दै आएको छ। नेपाल स्काउटले सार्वजनिक गरेको स्थानीय तहको स्काउट कमिटीमा गाउँपालिकाबाट 11, नगरपालिकाबाट 13, उपमहानगरपालिकाबाट 17, महानगरपालिकामा 19 सदस्य रहनेछन्। नेपाल स्काउटका राष्ट्रिय संयोजकका अनुसार पछिल्लो समयमा व्यापक रूपमा सम्पन्न भएका प्रदेश स्तरीय तालिमहरूबाट करिब 4000 भन्दा बढी स्काउट मास्टरहरूको उत्पादन भएको र अब आउने दिनहरूमा सोही स्काउट मास्टरहरूको मद्दतले स्काउटिङ र स्काउटिङका क्रियाकलापको विस्तार हुनेमा उनी विश्वस्त छन्। त्यसैगरी अबका दिनहरूमा विश्व स्काउट संगठनले तयार पारेको रोडम्याप फलो गर्दै नेपाल स्काउट पनि अघि बढ्ने उनले बताए। नेपाल स्काउटको ऐन 2050 द्वारा स्थापित संस्थागत नेपाल स्काउटले नेपालका बालबालिका तथा युवाहरूको शारीरिक, बौद्धिक, सामाजिक, आध्यात्मिक र संवेगात्मक भावनाको विकास गराई उनीहरूलाई विद्यालय तहबाटै नैतिक तथा जीवनोपयोगी शिक्षा सिकाई देशको विकास निर्माणमा सक्रिय भूमिका निर्वाह गर्ने, स्वावलम्बी, सशक्तवान र अनुशासित नागरिकको रूपमा उत्पादन गर्ने अनौपचारिक शैक्षिक अभियानको रूपमा विविध कार्यक्रम सञ्चालन गर्दै आइरहेको विदितै छ। यहाँलाई विदितै छ पछिल्लो समयमा नेपाल सरकारले बोकेको
राष्ट्रिय आकाङ्क्षा समृद्ध नेपाल सुखी नेपालीको पुरा गर्न सरकारका हरेक कार्यक्रममा हातमा हात काँधमा काँध मिलाउँदै नेपाल स्काउट सांगठनिक र प्रशासनिक दुवै हिसाबले थप सुदृढ र सबल हुँदै गइरहेको छ। विगत लामो समयदेखि निष्क्रिय रहेको नेपाल स्काउटको अन्तर्राष्ट्रिय सम्बन्धलाई एउटा उचाइमा पुगेको छ। कालो सूचीमा परेको कयौँ अन्तर्राष्ट्रिय परियोजना फेरि नयाँ ऊर्जाका साथ सुरु भएका छन् र नेपाल स्काउटका नीतिगत र कार्यक्रमगत योजनाहरू विश्व स्काउट सङ्गठनको सूक्ष्म सहकार्य हुँदै आइरहेको छ। भर्खरै मात्र विश्व स्काउट एसिया प्रशान्तको क्षेत्रका 29 राष्ट्रहरूमध्ये सुशासन र सदस्य वृद्धिको पहिलो राष्ट्र बन्न सफल भएको छ। म यहाँहरूको बिचमा भन्छु, अहिले एसिया पेसिफिक रिजनले हामीलाई नेपाल स्काउटलाई 29 राष्ट्रमध्ये नम्बर 1 सुशासनमा नम्बर 1 सङ्गठन र सदस्य वृद्धिमा युवाहरूमा सङ्गठन कार्यक्रम लानेमा नम्बर 1 सङ्गठनहरूमा घोषणा गरेको छ भर्खरै मात्र। र त्यस्तै गरी कोभिड महामारीको बावजुद पनि 2019 र 20मा दर्जनभन्दा बढी देशहरूमा युवा स्काउट आदान प्रदान भएको छ र भने अन्य कयौँ राष्ट्रसँग युवा स्काउटका आदान प्रदानका लागि सहमति समेत भएको छ। नेपाल स्काउटका बालबालिका तथा युवाहरूलाई बढीभन्दा बढी अन्तर्राष्ट्रिय कार्यक्रममा सहभागी गराउन अन्तर्राष्ट्रिय कार्यक्रमहरू नीतिगत तयार गरी कार्यान्वयनमा ल्याइएको छ, जसले गर्दा विगतदेखि अन्तर्राष्ट्रिय कार्यक्रममा सहभागी हुँदा देखिएको विकृतिपूर्णलाई पूर्ण रूपमा निस्तेज पार्ने काम पनि गरिएको छ। नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयको प्रशासनलाई आमूल रूपमा परिवर्तन गरिएको छ। पूर्ण प्रतिस्पर्धाका आधारमा दक्ष र योग्य कर्मचारी नियुक्ति गरी पारम्परिक ढङ्गले चल्दै आएको प्रशासनलाई अन्तर्राष्ट्रिय स्तरको बनाइएको छ। संस्थाका हरेक तहमा सुशासन कायम गराउने, नेपाल स्काउटलाई अब्बल र परिणाममुखी र बलियो संस्थाको रूपमा स्थापित गर्न, नयाँ कर्मचारीलाई अन्तर्राष्ट्रिय स्तरको कार्य संस्कृति सिकाउन विश्व स्काउट सङ्गठन एसिया प्रशान्तको सहयोगमा कर्मचारी अभिमुखीकरण तालिम सफलताका साथ सञ्चालन गरिएको छ। नेपाल सरकारले अवलम्बन गरेको कार्य सम्पादन सम्झौताको परिपाटीलाई अनुसरण गर्दै नेपाल स्काउटका सम्पूर्ण कर्मचारीहरूलाई कार्य सम्पादन सम्झौता गरी कार्य सम्पादन मूल्याङ्कनलाई व्यवस्थित गरिएको छ। नेपाल स्काउटले गरेको यो महत्त्वपूर्ण घोषणासँगै युवाहरूमा समेत नयाँ र भिन्न किसिमको ऊर्जा र उत्साह जागेको छ। किताबी शिक्षाभन्दा केही फरक हुने र विद्यालयको पढाइसँगै हरेक बालबालिकालाई स्काउटमा पनि प्रशिक्षित गर्ने हो भने उनीहरू आत्मनिर्भर बन्दछन्। स्काउटले बालबालिकामा फरक क्षमता प्रफुष्टन गराउँछ। स्काउटमा बालबालिकाहरूले सीमित स्रोत र साधनको प्रयोगबाट कसरी आफ्नो काम सम्पन्न गर्ने, कसरी बाँच्ने भन्ने जीवन उपयोगी कुरा सिक्छन्। अब स्थानीय निकायको आह्वानमै आफ्नो स्थानीय निकायभित्र भएका विद्यालयहरू हेरेर स्थानीय निकायमा चाहिँ स्काउट सञ्चालन गर्न अनुरोध गर्ने हो। अनुरोध गरिसकेपछि जुन विद्यालयमा स्काउट टिचर हुँदैन, जुन विद्यालयमा स्काउटर भन्ने शिक्षक हुँदैन, त्यो विद्यालयमा चाहिँ विद्यालयको अनुकूल मिलाएर आफ्नो स्थानीय निकायभित्र तालिम सञ्चालन गर्ने, स्काउटर तालिम गर्ने। अनि तालिम गरिसकेपछि त्यो विद्यालयमा स्काउट सञ्चालन गर्नको लागि चाहिँ त्यो टिचरले गएर सपोर्ट गर्छ र तालिम सञ्चालन भएपछि अनि हामी स्काउटर उत्पादन गरेर न स्कुलमा चाहिँ स्काउट शिक्षा हासिल गर्न सकिन्छ। जब स्थानीय निकाय अब गठन गऱ्यौँ, त्यो स्थानीय निकायमा भएका साथीहरूको लागि जो कमिटीमा हुनुहुन्छ उहाँहरूको चाहिँ वृत्ति विकासको लागि प्रोग्रामहरू गर्ने र प्रत्येक स्थानीय निकायको सरकारी अङ्गसँग उहाँहरूको कोलाबोरेसन गरेर अनिखेरि विद्यालयमा स्काउटिङ पुर्याउनलाई नेपाल स्काउटले चाहिँ अब विभिन्न प्रोग्रामहरू लन्च गर्छ र त्यो प्रोग्रामको आधारमा उहाँहरूलाई अझ इक्विप बनाउँदै आवश्यकता अनुसार स्काउट लिडर ट्रेनिङ सञ्चालन गर्ने, स्थानीय तहमै स्काउट लिडर ट्रेनिङ सञ्चालन गरेर विशेष गरी अहिलेको फोकस भनेको चाहिँ 6 वर्षदेखि 25 वर्षसम्मको युवा चाहे त्यो विद्यालय जाने होस् नजाने होस् तिनीहरूलाई चाहिँ स्काउटिङ अभियानमा समाहित गराएर उनीहरूको 5वटा विकास गर्नुपर्ने जुन चाहिँ एरिया 5 डेभलपमेन्ट एरियाजहरू छन् ती एरियाजहरूको विकास गर्नको लागि चाहिँ यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। साँच्चै नै स्काउटले समाजलाई सकारात्मकतातिर डोर्याउँछ, समाजको मुहार फेर्न सहयोग पुर्याउँछ। त्यसैले त हरेक समाजमा स्काउट आवश्यक छ। दर्शकवृन्द, स्काउटको स्थापना भएदेखि नै स्काउटिङले गरिरहेको कार्यले राज्यलाई सहयोग पुगिरहेको छ र अझै आगामी दिनमा समेत पुग्नेमा नेपाल स्काउट र नेपाल सरकार विश्वस्त छ। हवस् त आजलाई यति नै। कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।